देश संहितामा गइसकेपछि हरेकले आफ्ना कानून पाए त्यो अनुसार चले र खास गरी थाई सरकारका रूपमा चिनेका नेपाल निजामती कर्मचारीहरूको एउटा ऐन बन्न पाएन र त्यो ऐन संघीय निजामती सेवा ऐन तत्काल जारी गर भन्दा हामी सरकारसँग पटक पटक माग गर्दा पहिले प्रेस विज्ञप्ति निकाल्ने कहिले आफ्ना मागहरू राख्ने सबै प्रकारका कुराहरू गर्दै गर्दा र हामीले अस्ति प्रेस नोट जारी गरेर र नेपाल सरकारको ध्यान आकर्षण गराएर थाकिसकेपछि अस्ति हामीले भर्खर ट्रेड युनियन सञ्जालको तर्फबाट 3 दिने आन्दोलनको कार्यक्रमहरू घोषणा गरेका थियौँ। पहिलो चरणमा हामीले एसएमएस मार्फत प्रशासकहरूलाई मुख्य सचिव, अर्थ सचिव, सामान्य प्रशासन सचिव, कानुन सचिव लगायतका सचिव र सहसचिवहरूलाई हामीले हजारौँको सङ्ख्यामा एसएमएसहरू पठायौँ। त्यस पछाडि हिजो मात्रै हामीले देशका प्रधानमन्त्री, देशका सामान्य प्रशासन मन्त्री, कानुन मन्त्री, अर्थ मन्त्री र संसदीय दलका हरेक दलका नेताहरूलाई र हरेक दलका अध्यक्षहरूलाई हामीले एसएमएस मार्फत हामीलाई सङ्घीय निजामती सेवा ऐन अन्तर्गत गबन गर्ने कानुन बनाइदिउँ। हामीलाई कानुन नभए पश्चात धेरै साथीहरू समाधान भएर गएका साथीहरूले दुःख पाएका छ। स्थानीय तहमा प्रदेशमा गएका साथीहरूले आज कहीँ 60 वर्ष गरिदिया छ, छैठौँबाट 7 औँ गरिदिया छ, 7 औँबाट 8 औँ गरिदिया छ, तर पेन्सन पट्टा लिन आउने बेलामा ती साथीहरूले जुन पद नाम निजामती किताब खानामा दर्ता छ त्यही अनुसारको पदको पेन्सन पाइरहेछ। त्यही भएर हामीले यत्रो मार्कामा रहँदा रहँदै पनि हामीलाई गबन गर्ने, हामीलाई सञ्चालन गर्ने ऐन कानुनको अभावले हामी मार्कामा छौँ र हामी कुन मनस्थितिले काम गर्ने, हामीलाई धेरै कुरा चाहिँदैन, हामीले केही माग पनि राखेका छैनौँ। हामीले सङ्घीय निजामती सेवा ऐन, प्रदेश निजामती सेवा ऐन र स्थानीय निजामती सेवा ऐन जारी गर्नका लागि हामीले यो आन्दोलनको आज हामीले साङ्केतिक रूपमा हामीले सिंहदरबारभित्र यो देशलाई सञ्चालन गर्ने मुटुको रूपमा रहेको केन्द्रीय निकाय सिंहदरबारभित्र कर्मचारीहरू प्रवेश नगरिकन कामलाई एक दिनको लागि साङ्केतिक रूपमा हामीले कामलाई बाधित गर्ने कुरा गरेका थियौँ, आह्वान गरेका थियौँ र त्यही अनुरूप आज हामी थोरै सङ्ख्यामा साङ्केतिक रूपमा मात्रै यहाँ सिंहदरबारको गेटमा हामीले उभिएर आफ्ना साङ्केतिक प्रदर्शनहरू गरेका छौँ। यदि यो गर्दै पनि सरकारले मानेन भने हामी 24 गते फेरि बैठक बसेर कडा आन्दोलनको घोषणा गर्नेछौँ र त्यो अनुरूप हामीले देशभरि रहेका सम्पूर्ण निजामती कर्मचारी साथीहरूलाई चाहे त्यो मुख्य सचिव होस्, सचिव होस् या सहसचिव होस्, किनभने सङ्घीय निजामती सेवा ऐन आएपछि सङ्घ सङ्गठनमा लागेका साथीहरूको मात्रै होइन सम्पूर्ण कर्मचारीहरूलाई, निजामती क्षेत्रमा रहेका कर्मचारीहरूलाई नियमन गर्ने कानुन माग गरेको हो। हाम्रा सङ्गठनभित्र अहिले पनि सयौँका सङ्ख्यामा साथीहरू हुन्छ, बिहानदेखि 8:30 बजेदेखि जुट्नु भएको छ, तर सिंहदरबारभित्र हामीले आन्दोलन नै एकदमै कडै ढङ्गले गरिहालौँ भन्ने पनि होइन, तर आवश्यक पऱ्यो भने हामी देशभरि आह्वान गर्छौँ र यही सिंहदरबारका गेट पनि सिंहदरबारै ठप्प गर्ने गरी हामीले आन्दोलन गर्छौँ। त्यो सामर्थ्य नेपाल निजामती कर्मचारी सङ्गठनले मात्रै राख्दछ। म चाहिँ प्रभास शाह, नेपाल निजामती कर्मचारी सङ्गठनको उपाध्यक्ष।